सिटिभिटी नोट्स हामीले मजाले डाउनलोड गर्न सकिन्छ। स्क्रिनमा तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज तपाईँहरूलाई जति पनि नेपालमा चाहिँ विद्यार्थीहरू हुनुहुन्छ डिप्लोमा फ्याकल्टीको स्पेशल मैले चाहिँ कुरा गरिराखेको छु। डिप्लोमा फ्याकल्टीको चाहिँ त्यो चाहिँ इन्जिनियरिङ फ्याकल्टीको होस्, त्यो चाहिँ इलेक्ट्रिक फ्याकल्टीको होस्, त्यो चाहिँ मेडिकल फार्मेसी भयो, तपाईँको चाहिँ एचए रिलेटेड फ्याकल्टी भयो, सबैको नोट हामीले चाहिँ यस भिडियोमा डाउनलोड कसरी गर्ने, के लेख्नुपर्छ, हामीले कहाँबाट डाउनलोड गर्न सकिन्छ, यो नोट्स कहाँ एभाइलेबल छ, यसैको बारेमा हामीले चाहिँ आज कुरा गर्नेछु र तपाईहरुलाई चाहिँ मैले आफ्नो मोबाइलको स्क्रिनमा तपाईहरुलाई चाहिँ डाउनलोड गरेर पनि देखाउने छु। यदि यो भिडियो तपाईहरु चाहिँ हेर्दै हुनुहुन्छ स्टुडेन्ट्सहरु, तपाईहरुले चाहिँ डिप्लोमा अल फ्याकल्टी डिप्लोमा जुन सुकै कोर्सको तपाईहरुले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ मज्जाले नोट्सहरु। तपाईले त्यहाँ चाहिँ क्वेशन बैंक पनि डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई चाहिँ सोलुसन डाउनलोड गर्नु छ भने डिप्लोमा फ्याकल्टी भने तपाईहरुले चाहिँ मेरो टेलिग्राममा मैले चाहिँ लिंक छ, त्यहाँ डिस्क्रिप्सनमा टेलिग्राममा जोइन हुनु होला र त्यहाँबाट तपाईहरुले चाहिँ आफ्नो चाहिँ नोट्सहरु डाउनलोड गर्नु होला। यहाँ मैले चाहिँ लिंक पनि राखेको छु, सोलुसनहरु राखेको छु, तपाईहरु चाहिँ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ है। र मैले चाहिँ यहाँ आफ्नो मोबाइलमा पनि तपाईहरुलाई चाहिँ देखाउने छु। अलि जो साथीहरुलाई अलि अप्ठ्यारो लाग्यो भने तपाईहरुले चाहिँ त्यहाँ मेरो चाहिँ टेलिग्राम च्यानल खोलेर तपाईहरु चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यदि यो भिडियो कुनै गार्जियन हेर्दै हुनुहुन्छ भने तपाईहरुको लागि पनि एकदमै राम्रो छ। अब हामीले चाहिँ कुनै पनि पुस्तकालय पसलमा गएर हामीले चाहिँ पैसा दिनु पर्दैन, हामीले मजाले नेटबाट डाउनलोड गर्न सकिन्छ नोट्सहरु। जुन तपाईले चाहिँ पढ्दै हुनुहुन्छ भने त्यही नोट्सहरु तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। अब यो नोट्स कसरी डाउनलोड गर्ने र मैले यो तपाईहरुलाई किन यो भने, किनकि मैले एक समय म आफैमा पढ्दै थिएँ र मैले पनि अब नोट्समा चाहिँ अलि धेरै अप्ठ्यारो भयो। मैले चाहिँ बुक्सहरु किने, मसित यस्तो आइडिया थिएन कि मैले चाहिँ अब गुगलबाट मैले चाहिँ कुनै पनि एप्लिकेसनको हेल्पबाट मैले चाहिँ लिंकबाट मैले चाहिँ डाउनलोड गर्न सकिन्छ कि सकिँदैन त्यति आइडिया थिएन। तर अहिले चाहिँ एकदमै राम्रो भइसकेको छ। अहिले नोट्सहरु तपाईको चाहिँ नेटमै पाउँछ र तपाईहरुले चाहिँ वेबसाइट लेख्नुपर्ने हुन्छ, नाम लेख्नुपर्छ र यो चाहिँ हामीले के लेख्नुपर्छ तपाईहरुले चाहिँ यसै भिडियोमा तपाईहरुले चाहिँ म सिकाउने छु। र साथीहरु तपाईहरु चाहिँ हेर्दै हुनुहुन्छ, जतिसुकै विद्यार्थीहरु हेर्दै हुनुहुन्छ, इन्जिनियरिङ फ्याकल्टीको हेर्दै हुनुहुन्छ, डाक्टर फ्याकल्टीको हेर्दै हुनुहुन्छ है, मेडिकल फ्याकल्टीको हेर्दै हुनुहुन्छ भने तपाईहरु चाहिँ मेरो भिडियोलाई सब्स्क्राइब गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई तपाईहरु चाहिँ आफ्नो साथी माझमा शेयर गरिदिनु होला। किनकि तपाईहरुको साथीको चाहिँ पैसा बच्न सकिन्छ है। त्यो पैसाले तपाईहरुले चाहिँ अर्कै काममा तपाईहरु चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र हामीले फ्रीमा कसरी नोट डाउनलोड गर्ने तपाईहरुले चाहिँ मैले आफ्नै मोबाइलको स्क्रिनमा तपाईहरुले चाहिँ म देखाउन गइरहेको छु। अब साथीहरु सुरु गरौँ। तपाईहरु चाहिँ क्रोम ब्राउजरमा आउनु होला अथवा तपाईहरुसित अरु पनि ब्राउजर छ भने तपाईहरु चाहिँ त्यो ब्राउजरमा पनि आउनु होला है। जुनसुकै ब्राउजरमा, त्यो छैन कि क्रोम ब्राउजरैबाट हामीले चाहिँ डाउनलोड गर्न सकिन्छ। जुनसुकै ब्राउजरबाट, त्यो चाहिँ ओपेरा मिनी होस्, यूसी ब्राउजर होस्, फायरफक्स होस् है, क्रोम होस् है, तर मैले चाहिँ स्पेशली क्रोमबाट तपाईहरुलाई चाहिँ म सिकाउँदै छु। अब क्रोममा हामीले चाहिँ लेख्नुपर्ने हुन्छ सिटिभिटी नोट्स डाउनलोड लेख्नु होला। अब यति लेखेपछि अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ है, देन आफ्टर यहाँ तपाईहरुले चाहिँ सो हुन्छ है। यहाँ तपाईहरुले चाहिँ सुरुकैमा तपाईहरुले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सुरुकोमा क्लिक गरेपछि यहाँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। अब यसमा के हुन्छ, मैले तपाईहरुलाई चाहिँ डिटेल्समा मैले चाहिँ बुझाइदिन्छु है। अब यसमा तपाईको चाहिँ के फाइदा छ, तपाईहरुले चाहिँ आफ्नो रिजल्ट पनि हेर्न सक्नुहुनेछ। कति सालमा तपाईले चाहिँ एक्जाम दिनुभयो है। अब कति साथीहरुले चाहिँ के हुन्छ भने तपाईहरुले चाहिँ एक्जाम दिनुभयो तर तपाईहरुले चाहिँ सर्टिफिकेटको टाइममा तपाईहरुसित है त्यो जुन चाहिँ हामीले नेटबाट डाउनलोड गरेको डकुमेन्टहरु हुन्छ त्यो चाहिँ तपाईहरुसित हुँदैन भने तपाईहरु चाहिँ यहाँबाट रिजल्ट पनि चेक गर्न सक्नुहुन्छ है। पहिलाको अब तपाईले चाहिँ पहिलाको सेमेस्टरको पनि तपाईहरुले चाहिँ यहाँबाट आफ्नो चाहिँ मार्कसिट निकाल्न सक्नुहुन्छ है। तपाईले चाहिँ के दिनुपर्ने हुन्छ है, जस्तै तपाईहरु चाहिँ एक सेमेस्टर हुनुहुन्छ भने त्यो सेमेस्टरको तपाईहरुले चाहिँ सिम्बल नम्बर दिनुपर्ने हुन्छ र तपाईहरुले चाहिँ कुन इयरमा तपाईले चाहिँ पास गर्नुभयो र लेभल कति हो त्योहरु चाहिँ तपाईहरुले चाहिँ छानेर यहाँ चाहिँ त्योबाट तपाईले चाहिँ मार्कसिट पनि निकाल्न सक्नुहुन्छ। अब इन्जिनियरिङ फ्याकल्टीको कुरा गरौँ साथीहरु। यहाँ इन्जिनियरिङ फ्याकल्टीमा मैले चाहिँ क्लिक गरिसकेको छु र तपाईहरु चाहिँ सुरुमा यस्तो तपाईको चाहिँ आइकन आउँछ है, इन्जिनियरिङ यस्तो लेखेको तपाईहरुलाई चाहिँ यहाँ चाहिँ आउँछ, इन्जिनियरिङ लेखेको आउँछ र तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। यहाँ तपाईको चाहिँ इन्जिनियरिङ फ्याकल्टीमा सिभिल इन्जिनियरिङ छ 1 नम्बरमा, सिभिल इन्जिनियरिङको सबै नोट्स छ। यहाँ कम्प्युटर इन्जिनियरिङको छ सबै नोट्स, इलेक्ट्रिकल
इनको सबै नोट्स छ। इन्फर्मेसन टेक्नोलोजीको पनि सबै नोट्स छ यहाँ एभाइलेबल। जियोमेट्रिक्स इन्जिनियरिङको पनि सबै नोट्स यहाँ चाहिँ एभाइलेबल छ। हाइड्रो पावर इन्जिनियरिङको पनि सबै नोट्स एभाइलेबल छ। अब हामीले चाहिँ डाउनलोड गर्नुपर्ने के छ, सिभिल इन्जिनियरिङको। जस्तै मैले चाहिँ भन्न खोजेँ सिभिल इन्जिनियरिङको नोट्स डाउनलोड गर्नु छ भने तपाईँहरूले चाहिँ क्लिक गर्नुपर्छ। क्लिक गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ क्लिक गरेर अब तपाईँले चाहिँ यसमा चेक गर्न सक्नुहुन्छ है। पहिला ओल्ड सिलेबस। अब ओल्ड सिलेबसमा के हुन्छ, ओल्ड सिलेबसमा पहिला चाहिँ धेरै टपिकहरू राखेको थियो, धेरै टपिकहरू राखेछ र तपाईँहरूले चाहिँ एउटा चाहिँ न्यू सिलेबस बनाएको छ। न्यू सिलेबसमा तपाईँहरूले चाहिँ के गर्नु सक्नुहुन्छ, न्यू सिलेबसमा तपाईँहरूले अब चाहिँ कुनै टपिक है जुन चाहिँ प्रिभियसमा, अब न्यू सिलेबसमा त्यो ओल्ड सिलेबस कुनै छाटेको छ है, कुनै छोडेको छ टपिकहरू, त्यो न्यू सिलेबसमा चाहिँ ल्याएको छ। तर न्यू सिलेबसमा तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। न्यू सिलेबसमा क्लिक गर्नु होला। न्यू सिलेबसमा क्लिक गरेर तपाईँहरूले चाहिँ यहाँ चाहिँ अलि खोल्न चाहिँ टाइम लाग्दैछ है, त्यही भएर मैले चाहिँ यसलाई चाहिँ खोलिनँ। तपाईँहरू चाहिँ चेक गर्नु होला न्यू सिलेबसमा कुन कोर्स राखेको छ। र मैले चाहिँ फर्स्ट सेमेस्टरको नोट्स यहाँ चाहिँ देखाउँदैछु। फर्स्ट सेमेस्टरको नोट्स यहाँ मैले चाहिँ क्लिक गरिसकेको छु। यहाँ चाहिँ फर्स्ट सेमेस्टरको नोट्स अल इन्जिनियरिङ सिभिल इन्जिनियरिङमा मैले चाहिँ यहाँ क्लिक गरिसकेको छु। यहाँ तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ फर्स्ट सेमेस्टर र फर्स्ट सेमेस्टरको नोट्समा मैले चाहिँ आइसकेको छु है। अलि यहाँ चाहिँ अब छिटै गऱ्यो भने छिटै काम हुन्छ, अलि वेट गरेर गऱ्यो भने अलि रिफ्रेस लिन्छ है। त्यही भएर मैले चाहिँ सुरुदेखि मैले चाहिँ यहाँ चाहिँ गरेँ र यहाँ तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ विभिन्न नोट्सहरू यहाँ छ है। अब फर्स्ट सेमेस्टरमा कुन सब्जेक्ट हुन्छ, कम्युनिकेसन नेपाली हुन्छ, इङ्ग्लिस हुन्छ है, कम्युनिकेसन इङ्ग्लिस हुन्छ, इन्जिनियरिङ फिजिक्स हुन्छ, इन्जिनियरिङ केमिस्ट्री हुन्छ, इन्जिनियरिङ म्याथ्स हुन्छ, कम्प्युटर फन्डामेन्टल्स हुन्छ, इन्जिनियरिङ ड्रइङ हुन्छ है। अब तपाईँहरूले चाहिँ जुन नोट्स डाउनलोड गर्नु छ भने तपाईँले चाहिँ यहाँ डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। सपोज साथीहरू तपाईँहरूले चाहिँ यहाँ नोट्स तपाईँहरू चाहिँ हेर्दै हुनुहुन्छ, यहाँ नोट्स तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ इजिली, मजाले तपाईँहरू चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ डाउनलोड गर्नुको लागि के गर्नुपर्छ, तपाईँले चाहिँ जिमेल यहाँबाट चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ है। जिमेल सेट गर्नु होला र तपाईँहरू चाहिँ यहाँबाट विभिन्न किसिमको तपाईँहरू चाहिँ नोट्स डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ तपाईँहरू चाहिँ 1 2 3 4 5 6 7 सेमेस्टर 6 सेमेस्टरसम्मको नोट्स तपाईँहरू चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै तपाईँहरू चाहिँ कम्प्युटर फ्याकल्टी हुनुहुन्छ, अब कम्प्युटर फ्याकल्टी पनि सेम प्रोसेस छ, तपाईँहरू चाहिँ आफै डाउनलोड गर्नु होला है। हाइड्रो पावर इन्जिनियरिङको पनि छ, तपाईँहरू चाहिँ आफै डाउनलोड गर्नु होला। र मैले अब तपाईँहरूलाई चाहिँ हल्का मैले चाहिँ मेडिकलतिर पनि हल्का म चाहिँ भनिदिन्छु। यहाँ चाहिँ मैले क्लिक गरेर यहाँ चाहिँ हेल्थ फ्याकल्टी मैले चाहिँ क्लिक गरिसकेको छु र हेल्थ फ्याकल्टीमा यहाँ चाहिँ तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। एचएको नोट्स पाउन सक्नुहुन्छ, तपाईँहरू चाहिँ नर्सिङको नोट्स पाउन सक्नुहुन्छ यसमा, फार्मेसीको र CMLT यी नोट्सहरू तपाईँहरू चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। र साथीहरू अब तपाईँहरूले चाहिँ जस्तै सुरुको वेबसाइटमा जुन चाहिँ CTBT नोट्स एन्ड सोल्युसन सेट छ त्योमा अप्ठ्यारो भयो भने, यहीको अप्ठ्यारो भयो भने तपाईँहरूले चाहिँ यहाँ तपाईँहरू पनि हेर्न सक्नुहुन्छ arjun00.com। यहाँ त तपाईँहरू चाहिँ यहाँ चाहिँ सरी यहाँ क्लिक गरेर तपाईँहरू चाहिँ यहाँ पनि तपाईँहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ नोट्सहरू। र मैले चाहिँ यहाँ इन्जिनियरिङ फ्याकल्टीको मैले चाहिँ क्लिक गर्दैछु र यहाँ चाहिँ फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरको नोट्सहरू छ र मैले चाहिँ यहाँ क्लिक गरेर र हेर्नुभयो साथीहरू, यहाँबाट तपाईँहरू पनि नोट्स डाउनलोड गर्न सक्नुहुन्छ है। यदि तपाईँहरूलाई चाहिँ कुनै पनि समस्या आयो भने सुरुको वेबसाइटमा तपाईँहरू चाहिँ कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ है। र तपाईँहरूले चाहिँ यहाँ सेकेन्डको वेबसाइटमा पनि तपाईँहरू चाहिँ क्लिक गरेर तपाईँहरू चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। खास साथी हाम्रो चाहिँ आज भिडियो बनाउनेको लक्ष्य थियो है, तपाईँहरू चाहिँ पैसा सेभ होस् है, तपाईँको चाहिँ टाइम वेस्ट नहोस्। तपाईँहरू चाहिँ बजार जानुहुन्छ भने तपाईँ चाहिँ धेरै टाइम वेस्ट हुन्छ। तपाईँहरू चाहिँ घरमै बसेर यसो चाहिँ तपाईँहरूसित एन्ड्रोइड फोन छ अथवा ल्यापटप छ, तपाईँहरू चाहिँ त्यहाँ नोट्सहरू डाउनलोड गर्न सक्नुहुन्छ र त्यही नोट्सबाट तपाईँहरू चाहिँ पढ्न सक्नुहुन्छ, मजाले तपाईँहरू चाहिँ पास गर्न सक्नुहुनेछ है। यो नोट्स तपाईँको चाहिँ खास पासकै लागि हो है। यो नोट्सबाट तपाईँले चाहिँ पासै गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ करिब 85% ल्याउन सक्नुहुन्छ नोट्सबाट। यहाँबाट तपाईँहरू चाहिँ पढेर तपाईँहरू चाहिँ 85, 86, 87% ल्याउन सक्नुहुनेछ है। र तपाईँहरूको चाहिँ टाइम बचोस्, पैसा बचोस्, यसै कारणले मैले चाहिँ यो भिडियो बनाएर एउटा भाइको रिक्वेस्ट आएको थियो मेरो चाहिँ युट्युबमा कि दाइ नोट्सको लिङ्क पठाइदिनु पर्ने हो। त
मैले चाहिँ भाइ यहाँ चाहिँ मैले भिडियो बनाएर मैले चाहिँ राखिदिएको छु। तपाईँहरू चाहिँ जुन प्रोसेस मैले भने त्यो प्रोसेसबाट तपाईँहरू चाहिँ डाउनलोड गर्नु होला। र अप्ठ्यारो भयो भने तपाईँहरूले चाहिँ मैले चाहिँ टेलिग्रामको पनि च्यानलको लिङ्क यहाँ चाहिँ राखेको छु। त्यहाँबाट जोइन भएर तपाईँहरू चाहिँ त्यहाँबाट पनि तपाईँहरू चाहिँ मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ। त्यहाँ मैले चाहिँ सबै नोट्सहरू मैले चाहिँ जति पनि युट्युब रिलेटेड जे पनि मैले चाहिँ डकुमेन्टहरू त्यहाँ राख्छु है। अब सबै मैले चाहिँ टेलिग्राम च्यानलमा मैले चाहिँ राखेको छु। तपाईँहरू चाहिँ हेर्नु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र सेयर गर्नु होला र एक लाइक गरिदिनु होला। हस् त, धन्यवाद।